शनिबार चितवनको पुरानो मेडिकल कलेज भरतपुरमा एपेन्डेक्साइटिसको उपचारका लागि सर्लाहेका रोहित पासवान पुगे उनीसँग डिपोजिट गर्ने पैसा थिएन पैसा जम्मा नगरी उपचार गर्न अस्पतालले मानेन तर बिरामीका आफन्तले पैसा खोजेर ल्याउँछौ भनेपछि पासवानको उपचार थालियो उनको उपचार सफल भएन र ज्यान गयो तर उपचार बापतको एक लाख त्रेसठी हजार रुपियाँ बुझाउन नसकेपछि पासवानको शब सब गृहमा थुनिएको छ बिरामी भएपछि शनिबार अस्पताल भर्ना भएका पासवानको आइतबार बिहान तिन बजे उपचारकै क्रममा मृत्यु भयो अस्पतालले पासवानको उपचारमा एक लाख त्रिसठी हजार रुपियाँ खर्च भएको र उक्त रकम नतिर्दासम्म सप दिन नसक्ने जनाएपछि आफन्त समस्यामा परेका छन् आफन्तहरू अस्पताल बाहिर सडक छेउमा सहयोगको याचना गरिरहेका छन् लास लाग्नका लागि एक दुई दुई पैसा छैन केही एक जमिन सरब भएकोले निशुल्क उपचार गरिदिन भन्दै अस्पताललाई सिफारिस पत्र पठाएको थियो तर अस्पतालले मानेन पासवानको राति को बजे नै मृत्यु पनि अस्पतालले बिहान दस बजेसम्म औषधि खरिद गर्न लगाएको उनका भिनाजु तुलसी पासवानले बताए जसोतसो जम्मा गरेको पचास हजार औषधि खरिदमै सकिएको उनी बताउँछन् अब घर जाने भाडा समेत नभएकोले अस्पताललाई कसरी पैसा दिने भन्ने चिन्ता उनमा थपिएको छ मान्छे राम्रै छ चलिरहेछ भनेर अब मान्छेको मान्छेकोमा भनेको छ यो मान्छेको अब कुनै चान्स छैन बस्नको लागि त्यो बेलामा पनि औषधि औषधि लाउ फिलाऊ भनिरहेछ रहेछ म औषधी लिएँ रिक्सा चलाएकै भरमा जीविकोपार्जन गर्दै आएका भूमिहीन हुन् अस्पतालको भने आफ्नै तर्क छ बिरामीको मृत्यु भएपछि आफन्तले पैसा तिर्न आनाकानी गरेको अस्पतालले बताएको छ ग्यालेक्सी फोकेका लागि चितौनबाट प्रकाश सिग्देलको रिपोर्ट